मॉर्निंग माथिबाट आउनै ढिला हुन्छ है सर। गुड मर्निङ सर। हजुरको माइक म्युट हो सर। ओके ल हामीले हिजो चाहिँ कुन टपिक पढेका थियौँ? हाम्रो हिजो ओर्के सर टाइम एन्ड ओके टाइम एन्ड ओर्क रिलेटेड केही बाँकी प्रोग्रामहरू हेरौँ आज चाहिँ सर तिनवटावाला गरौँ न। हजुर तिनवटावाला पनि छ एकदमै छ एकैछिन है तिनवटावाला कुनै कता गर्दाखेरि दुईटा वालाको तिनवटा मेथड हामीले गरेको छ त्यति मात्र हो र कहाँ जानुभयो? फ्लाइट खोज्दा हुन्छ ओके okay, हामीले यो क्वेसन गरेको क्वेसनहरू भन्नलाई हामीले सायद मैले यहाँसम्म क्वेसन गराए है हजुर सर भएको थियो क्वेसन एउटा क्वेसन नम्बर 11 पनि हो त्यो सर यो पनि भयो है क्वेसन नम्बर यो पनि भयो सर। ओके यो चाहिँ बुकको 10 हो एक्चुअली सर भयो है गराए त पर्सेन्टेज वाला इफिसियन्सी हो त्यो गर्नु भयो सर बुकको 10 नम्बर क्वेसन गर्दिन न ठीक छ यो पनि भयो हैन भएको छैन सर। ओके ल यो गरौँ है त त्यसपछि यो तपाईँको बुकमा कति नम्बर क्वेसनमा छ ठ्याक्कै थाहा भएन ल यसलाई अलिक पर्सेन्टेज गरेको गरे हैन त्यो 32 नम्बरमा गरेको हैन हैन सर गरेको हैन। ओके ल त्यसपछि पहिला पर्सेन्टेज चौबिस नम्बरमा छ हाम्रो ल पहिला यो हेर्नुहोस् त्यसपछि चाहिँ हाम्रो अर्को प्रश्न हेरौँला शंकर कैन डू अ पीस ऑफ वर्क इन 15 डेज। शंकर कैन डू अ पीस ऑफ 15 पीस ऑफ वर्क इन 15 डेज। हरि इज 50% मोर इफिशियंट देन शंकर। हरि चाहिँ शंकरको भन्दा 50% मोर इफिशियंट छ मतलब उसको क्यापेसिटी चाहिँ बढी छ भन्न खोजेको छ। याद गर्नुहोस् इफिसियन्सीको कुरो के हुन्छ भने पावरफुलको कुरो गरेको उसको चाहिँ जुन क्षमता हुन्छ जुन काम गर्ने कसैले एक एउटा काम गर्दाखेरि 3 दिन लगाउँछ भने अर्कोले चाहिँ त्योभन्दा छिटो सकाउने होला पहिलालाई 50% कुरा छोड्नुहोस् उसले एकै दिनमा सकाउने होला भनेर भनेपछि यसमा चाहिँ हामीसँग छ शङ्कर। तर पहिला इफिसियन्सीको कुरा हेरौँ शङ्करको त्यो पिस अफ के अरे ओक चाहिँ कति दिनमा सकाउँछ भन्नुभन्दा पहिला हरि अनि हरि अनि शङ्कर अब पर्सेन्टेज हो भने कहिले पनि हामी टोटल पर्सेन्टेज यसको कति हुन्छ त 100 हुन्छ याद गर्नुहोस् है टोटल पर्सेन्टेज 100 हुन्छ र त्यसपछि चाहिँ कति पर्सेन्टले इन्क्रिज हुन्छ त्यो अनुसार हुन्छ। जस्तै 50% मोर भन्यो भने कतिमा 50% मोर त पहिला त 100 थियो 100मा 50% मोर भएर 150 भन्न खोजेको त्यसैले कसको कम्पेरिटिभमा कसलाई भनेको त्यो बुझ्नका लागि देन भन्दा पछाडि जुन हुन्छ त्यसको कम्पेरिटिभ भनेको कम्पेरिजन कसँग गरिरहेछ शङ्करसँग शङ्करको तुलनामा 50% मोर इफिसियन्ट चाहिँ को छ त हरि छ। त्यसपछि शङ्करलाई हामीले पहिले पनि के गर्नु पर्यो 100%
एज्युम गर्नु पर्यो उसको क्यापेसिटी 100% भने अर्को क्यापेसिटी त्यसको भन्दा 50% बढाएर हुनुपर्छ 150% पर्सेन्ट पर्सेन्ट कहीँ न कतै क्यालकुलेसन भएर हटिहाल्छ अनि 0-0 पनि तपाईँको रेसियोको कन्सेप्ट आउँदाखेरि त्यो पनि हट्छ भने अब हामीसँग रहन्छन् 59-10 याद गर्नुहोला हरिलाई अब हामी मात्र 15 र शङ्करलाई हामी चाहिँ 10 नम्बरको रूपमा बुझ्नेछौँ यो के हो यो 15 र 10 आएको भनेको उसको चाहिँ क्यापासिटी हो इफिसियन्सी हो याद गर्नु एफिसियन्सी हो यदि शङ्करले 10 काम गर्छ भने हरिले 15 काम गर्छ भनेको हरिको भन्दा 50% बढी मतलब 5 काम बढी गर्दो रहेछ यसरी बुझ्नु पर्यो यसलाई चाहिँ यो भनेको उसको चाहिँ इफिसियन्सीको कुरो हो अब यसभन्दा अगाडि हेर्दा यी नम्बरहरू जति ठुला भए त्यति क्यालकुलेसन गर्न गाह्रो हुन्छ यदि सक्नुहुन्छ भने यसलाई तपाईँले रिड्युस गरेर रेसियोको फर्मेसनमा मैले अघि नै भने जसरी यहाँ 0-0 हटायो त्यसै गरी यी दुईलाई फेरि पनि हटाइदिँदा हुन्छ नहटाउँदै नि हुन्छ हटाउँदै नि हुन्छ फरक पर्दैन मैले चाहिँ क्यालकुलेसन गर्न सजिलो होस् भनेर फेरि चाहिँ 5 दुइटैले जाँदो रहेछ 5 3 भएछ 5 2 भएछ नगर्दा पनि हुन्छ 15 र 10 रहन दिए पनि हुन्छ 150 नै रहन दिए नि हुन्छ तर जति सानो नम्बर त्यति छिटो क्यालकुलेसन हुन्छ त्यसैले मैले सानसानो नम्बर बनाइदिएँ अब लाग्यो 3 र 2 यस शङ्करले 2 काम गर्दा हरिले कतिवटा त 3 काम गर्दै रहेछ अब अगाडि के भनेको छ त्यो कुरा हेरौँ अब शङ्कर क्यान डु अ पिस अफ ओक इन 15 डेज शङ्करले 1 ओक चाहिँ एउटा ओक चाहिँ कम्प्लिट कति दिनमा गर्छ त 15 डेजमा गर्छ भने उसले हामीले चाहिँ उसको क्यापासिटी कसरी कति निकाल्यौँ भने 2 डेज निकाल्यौँ कि हामीले चाहिँ के अरे पर डे 2 ओक गर्छ भनेर निकाल्यौँ यो उसको क्यापासिटी हो यसलाई हामीले इफिसियन्सीलाई पर डे ओक भनेर बुझ्दा पनि हुन्छ पर डे ओक क्यापासिटी मैले हिजो पनि गरेको थिएँ पर डे ओक क्यापासिटी उसले चाहिँ हरिले चाहिँ के अरे हाम्रो शङ्करले चाहिँ एक दिनमा 2 गर्छ भने टोटल कति दिनमा सकाउँछ भनेको छ 15 डेजमा सकाउँछ भनेको छ भने उसले दिनमा 2-2 गरेर 15 दिनमा कतिवटा टास्क सकायो त कतिवटा ओक सकायो 30 ओक्स यहाँ हुन त हामीले टोटल ओक भनेको 1 हो तर यसरी बुझ्नुहोस् यो चाहिँ के हो त्यही 1 ओकका पिसहरू बनाइएको 30 पिसहरू बनाइयो भने शङ्करले चाहिँ त्यसलाई 15 डेजमा सक्छ पर डे 2-2 पिस गरेर चाहिँ अब हरिलाई त्यही काम गर्न पठाउनु पर्यो हरि नम्बर अफ डेज हरि विल टेक टु डु द सेम पिस अफ ओक अब हरिले त्यही कुरालाई चाहिँ गर्नु पर्यो भने हरिको लागि के होला भने टोटल कतिवटा पिस त हामीसँग 30 पिस अनि हरिको क्यापासिटी चाहिँ पर डे कति त 3 हरिको पर डे क्यापासिटी 3 सो अब हरिले चाहिँ कति दिनमा सकाउने भयो त 10 डेजमा सकाउने भयो यसरी चाहिँ तपाईँले निकाल्नु पर्ने हुन्छ अब यसमा तपाईँलाई हरि नभनेर हरि एन्ड शङ्कर बोथ भनेको भए दुइटै मिलेर कति दिनमा सकाउला नि त भने के गर्ने भने टोटल टास्क हाम्रो कति 30 ओटा ओक्छ अब दुइटै मिल्यो भने एक दिनमा हरिले गर्ने 3 काम र शङ्करले गर्ने 2 काम भनेपछि जम्मा एक दिनमा कतिवटा काम सकिने भयो 5 काम सकिने भयो कसरी त 2+3 गरेर हरि र शङ्करको दुइटैको नम्बर जोडेर 2+3 गरेर 5 काम सकिने भयो त्यसो भएपछि जम्मा कति दिनमा सकाउने भयो त दुइटै मिलेर चाहिँ जम्मा 6 डेजमा याद गर्नु दुइटै मिलेर सकाउने 6 डेज एक्लै हरिले गर्नु पर्यो भने चाहिँ 10 डेज लगाउने छ कन्फ्युजन त कसैलाई अब एकदम राम्रोसँग है त मैले यसैमा कलर चाहिँ चेन्ज गर्छु अब चाहिँ मैले यो कलर मोटो लेखाउँछु स्लाइडमा पुरै बेलाकै आयो छैन है ठिक देखिरहेको छ यता माथि तल ब्ल्याक नै छ माथि तलको ब्ल्याकले खासै तपाईँलाई समस्या पारेको छैन नि त्यसले असर गर्दैन त्यहाँ देखि भइहाल्यो नि तपाईँलाई देखाउनु पर्ने मैले देखाइरहेको छु नि त्यसमा चाहिँ ब्ल्याक त छ त्यो मैले बुझेको छु किनकि यता यो स्लाइडको सेयर गर्दाखेरि यस्तो भएको हो तर जुन कुरो तपाईँलाई पढ्नु पर्ने हो जुन कुरो जहाँ लेखिरहेको छु त्यहाँ चाहिँ कालो छैन राइट
ओके सबभन्दा पहिलो कुरा यो चाहिँ हाम्रो यो लेखेको कुरा हेरौँ, हरिको चाहिँ र शङ्करको रिलेसन कसरी यो कति लेखिएको भन्ने कुरा चाहिँ कहिले पनि के छ, हरि इज 50% मोर इफिसियन्ट देन शङ्कर भने चाहिँ शङ्करलाई 100 एज्युम गर्ने, कहिले पनि शङ्करलाई 100 एज्युम गर्यो भने हरिको चाहिँ 50% मोर हो, मोर हो भने चाहिँ तपाईँको चाहिँ उसमा 50 एड गरिदिनु पर्यो, 150 भयो। अब यी नम्बरहरूमा पर्सेन्टेज कहीँ न कतै पछि क्यालकुलेसन गरेर हटिहाल्छ अनि यो रेसियोको फर्मेसनमा जान्छ, पछि क्यालकुलेसनमा कहीँ न कतै जान्छ, त्योभन्दा पछि जानुभन्दा अहिलेदेखि नै हटाइदिउँ। किनभने हेर्नुहोस् त यहाँ यदि तपाईँको यहाँ टू नभएर के अरे टूको ठाउँमा टेनले मल्टिप्लाई गर्नु पर्थ्यो, कति ठुलो मल्टिप्लाई गर्नुपर्ने रहेछ, त्यो टेनले नभएर 100 गर्नुपर्ने रहेछ, अनि त्यसै गरेर क्यालकुलेसन गर्दा ठुल्ठुलो नम्बरहरू हुन्छ भने पहिलादेखि नै सानो बनाइदिने यदि सकिन्छ भने, त्यसैले पर्सेन्टेजलाई आउट गरे अनि 0 पनि काट्यो भने हाम्रो चाहिँ रेसियोको कन्सेप्टमा 59:10 र त्यसपछि यसमा अझै रेड्युस गर्न मिल्छ भने गर्ने र गर्न मिल्दैन भने त्यतिकै छोडिदिने। यदि तपाईँलाई गर्न आवश्यक लाग्दैन, 15:10 क्यालकुलेसन गर्न सजिलै नम्बरहरूमा लाग्छ भने त्यो त्यतिकै छोड्दा पनि हुन्छ, 15:10 गर्दा नि मिल्छ, 150 र 100 गर्दा नि मिल्छ, नो प्रब्लम। त्यसपछि तपाईँको नम्बर कति आयो त लास्ट मैले कति 3 and 2 निकालेको छु, 3 and 2। अब शङ्करले चाहिँ एक दिनमा दुईटा काम गर्ने भन्ने भयो, शङ्करले एक दिनमा दुईटा काम गर्ने, यो भनेको के त इफिसियन्सी, उसको पर डे क्यापासिटी, एक दिनमा कतिवटा काम गर्न सक्छ भने चाहिँ शङ्करले दुईटा काम गर्न सक्छ। हरिले कतिवटा त भर्खर यो पर्सेन्टेजको आधारमा आउँदाखेरि त 3 काम गर्दो रहेछ हरिले चाहिँ, शङ्करले 2 गर्दा हरिले 3 सकाइदिँदो रहेछ भने शङ्करले 15 यो काम सकाउँछ भनेको छ, 15 कम्प्लिट गर्छ भनेको छ, शङ्कर क्यान डु अ पिस अफ वर्क इन 15 भने चाहिँ शङ्करको एक दिनमा शङ्करले एक दिनमा 2 गर्छ, टोटल 15 त सकि नै हाल्छ भने जम्मा उसले कति काम गर्छ भनेपछि यी 2 मल्टिप्लाई गर्नु पर्यो, एक दिनमा 2, 2 4 गर्दै 15 छ, जम्मा 30 टास्क सकाउने रहेछ, याद गरौँ 30 टास्क सकाउने रहेछ। त्यसो हो भने अब यही टास्कलाई यही 30 काम जुन छ शङ्करले गरेको 30 काम त्यही काम चाहिँ हरिलाई गर्न लगाउने हो भने भन्ने हो, त्यही काम द नम्बर अफ डेज हरि विल टेक टु द सेम पिस अफ ओक, सेम पिस भनेको त्यही जुन शङ्करले गरेको थियो सेम भनेको छ, भनेपछि त्यही 30 काम चाहिँ कसलाई गर्न लाउनु पर्यो त हरिलाई गर्न लाउनु पर्यो, तर हरिले चाहिँ के गर्दो रहेछ एक दिनमा भने 3 काम गर्दो रहेछ, त्यसैले 3 डिभाइड गर्नु पर्यो, किनभने चाहिँ 30 कामलाई एक दिनमा 3 गर्ने हो भने कति दिन लाग्छ भन्नको लागि डिभाइड गर्नुपर्छ, त्यसैले डिभाइड गर्यो अनि आयो कति त 10 आयो, हरिले चाहिँ 10 डेजमा सकाउने रहेछ। तर यदि यस क्वेसनले हामीलाई हरिको नसोधेर दुइटैको कसरी गर्ने भनेर सोधेको भए हरिको 3 काम एक दिनमा गर्ने, शङ्करको एक दिनमा चाहिँ 2 काम गर्ने क्यापासिटी जोड्नु पर्यो, भनेपछि हरि र शङ्कर दुइटै मिल्यो भने एक दिनमा कति काम गर्न सक्दो रहेछ, 2 + 3 मिन्स 5 टास्क गर्न सक्दैन, 5 काम चाहिँ एकै दिनमा गर्न सक्दो रहेछन् दुइटै मिल्यो भने, हामीसँग टोटल टास्क टोटल ओक त कति जम्मा 30 छ, किनकि टोटल ओक भन्ने कुरा त शङ्करले मात्रै डिटरमाइन गरेको छ, शङ्करले एकै गर्यो भने त्यो 15 सकाउँछ, पर डे 2 गर्यो 30 ओक भनिएको छ भने त्यही 30 ओक चाहिँ दुईजना मिल्यो भने त्यही 30 ओक गर्नुपर्ने, एकजना भयो भने त्यही 30 ओक गर्नुपर्ने, त्यसैले त्यही 30 ओकलाई चाहिँ दुइटै मिलेर गर्दा जम्मा 6 दिनमा ल यो चाहिँ गर्नुहोस् त गुड।
सर यो अलोन भनेको एकको लागि हो कि दुईको लागि हो सर क्वेशनमा ए चाहिँ छुटिएको छ सर अलि हो ए ए ए लेख्न छुटेको छ है विच ए अलोन भनेको लेखि पर्छ विच ए अलोन कुड ह्याव डन इन 23 डेज कति निकाल्नु भयो त 13 13 13 13 धेरैले निकाल्छ पुरा गरेर ल डट ठीक छ त्यसो भएपछि मैले एकछिन यहाँ ए बी बी मा चाहिँ मैले 100 लेख्नु पर्यो ए मा चाहिँ 130 भयो 00 आउट अनि यहाँ चाहिँ 13 मात्रै भयो यो चाहिँ हाम्रो चाहिँ 10 भयो अब ए ले चाहिँ एक्लै गर्नु पर्यो भने चाहिँ त्यसलाई चाहिँ ए को अनुसार त 13 वटा टास्क एक दिनमा गर्ने तर उसले चाहिँ 23 डेज लगाउँछ भने यहाँ चाहिँ टोटल ओक चाहिँ कति भयो 299 वटा ओक भयो अब यही कुरालाई चाहिँ दुइटै मिलेर गर्ने भनेको छ हाउ मच टाइम विल दे वर्किङ टुगेदर टेक टु कम्प्लिट अ जब द्याट जब त्यो जब गर्नका लागि चाहिँ भनेपछि ए प्लस बी दुइटै हुनका लागि चाहिँ के गर्नु पर्यो ए प्लस बी भनेको कति त दुइटै मिलेर त एक दिनमा चाहिँ कति गर्न सक्दैन रहेछन् हेर्नुहोस् त 23 गर्न सक्दो रहेछ ए प्लस बीले गर्ने काम भने के अरे पर डे क्यापासिटी भनेको ए प्लस बीको पर डे क्यापासिटी कति त 23 ए प्लस बी दुइटै मिलेर लाग्ने टास्क अब कति गर्नु पर्यो भने 299 वटा टास्कलाई 299 वटा ओकलाई चाहिँ एक दिनमा चाहिँ 23 वटा सकिन्छ भने दुइटै मिलेर एक दिनमा 23 सकाउँछन् भने अब जम्मा कति दिन लाग्छ भनेपछि यो डिभाइड गर्दाखेरि हाम्रो 30 यही 30 हाम्रो आन्सर हो ओके बीको लागि गर्नु परेको भए बी मात्र एक्लैले गर्नु परेको भए के गर्नु पर्थ्यो चाहिँ बीको लागि भएको भए 299लाई कतिले डिभाइड गर्नु पर्थ्यो बीको लागि भएपछि 299लाई कतिले डिभाइड गर्ने 10 यस 10ले डिभाइड गर्ने दिए आउँछ के आन्सर हुन्छ एलन कुलले ह्याव डन इन 23 ए ले चाहिँ एक्लै गर्ने 23 डेज दुइटैको निकाल्नु पर्ने ए को चाहिँ 130% मोर देन बी भनेर राखेको छ यो क्वेशन गरेको गरेन सर अगाडिको क्वेशनको स्लाइड देखाउनु त यो क्वेशन त यही छ त भयो सर यो क्वेशन हामीले गरे गरेनौँ छैन सर दुइटै मिलेर गर्न सक्ने अनि ए एक्लै गर्नु पर्यो भने चाहिँ त्यसलाई चाहिँ ए प्लस बी भएको भए केसमा के त टी डेज ए एलोन टी प्लस 3 डेज बी एलोन टी प्लस 12 डेज याद गर्नुहोस् यसरी तपाईँको चाहिँ नम्बरिङहरू राखिएको छ अब यसमा चाहिँ तपाईँको चाहिँ क्वेसन चाहिँ 21 नम्बर हेर्नुहोस् तपाईँकोसँग यदि बुक छ भने 21 नम्बर हेर्नुहोस् 21मा के लेखिएको छ भने क्वेसन नम्बर 21मा ध्यान दिए सबै यदि बुक छ भने A takes 4 days more and B takes 9 days more than the time taken by A and B. A and B दुईटै मिलेर गरेको भन्दा A लाई चाहिँ 4 days more लाग्छ रे 4 days more अनि B लाई चाहिँ 9 days more भनेको छ. A plus B को comparative मा यदि A plus B लाई तपाईले T मान्ने हो भने A को के हुने भयो त T plus 4 days हुने भयो अनि बी को चाहिँ टी प्लस 9 डेज हुने भयो याद गर्नुहोस् है भनेपछि क्वेसन नम्बर 21 र 14 को केस एउटै रहेछ एकै प्रकारको हो त्यहाँ ल्याङ्ग्वेज मात्रै फरक हो क्लियर
ओके अब यसलाई चाहिँ कसरी गर्ने भन्ने कुरा यसलाई गर्ने एउटा चाहिँ नर्मल हामीले अहिले हाम्रो एग्जामको लागि प्रिपरेसन गर्दा कसरी गर्ने भनेपछि यो तरिकाले गर्ने ए प्लस बी को लागि ए प्लस बी को लागि है त कसरी गर्ने भनेपछि मोर ओन ए ए मा कति बढी भनेको छ टाइम्स मोर ओन बी मोर ओन बी ए बी मा भन्ने बढी भएको नम्बर र ए मा बढी भएको नम्बरको मल्टिप्लाई गर्छ ए मा बढी भएको नम्बर टी प्लस थ्री मतलब थ्री मल्टिप्लाइड बाई बी मा बढी भएको नम्बर टुवेल्भ ती दुइटैको मल्टिप्लाई गर्दाखेरि थर्टी सिक्स रुट निकाल्दाखेरि चाहिँ तपाईँको सिक्स यो तरिकाले याद गर्नु होला ट्वेन्टी वानमा पनि यही तरिकाले गर्ने यसमा पनि यही तरिकाले गर्ने यो सबभन्दा सर्टकट यो हो र यसपछि हामी चाहिँ अर्को कन्सेप्ट हेर्न सक्छौँ यो टीको भ्यालु हो यसमा टी भनेको ए प्लस बी का लागि आउने भ्यालु भनेको टी छ टी आउँछ अब के छ भने के आउला याद गर्नुहोस् है ओके अहिलेका लागि ए प्लस बीले चाहिँ टी डेजमा सकाउँछ भनेको छ टी डेजमा सकाउने के त वान ओ वान ओक चाहिँ कति डेजमा सकाउने त टी डेजमा त्यसै गरी एले चाहिँ त्यही ओकलाई कति दिनमा टी प्लस थ्री डेजमा सकाउने भनेको छ हामीले इक्जाममा के गर्थ्यौँ भने हामीले चाहिँ स्कुल लेभलमा पढ्दाखेरि चाहिँ यदि चाहिँ एले एट डेजमा वान ओक सक्छ भने वान डेमा कति गर्छ भन्दाका लागि वान बाई एट गर्थ्यौँ किनकि एक दिनमा त कम काम हुन्छ त्यसैले डिभाइड हुन्छ वान अपन एट एट डेजमा वान ओक वान डेमा चाहिँ वान अपन एट रहन्छ भने याद गरौँ यहाँ पनि यिनीहरूमा पनि वान डे बनाउनु पर्यो पहिला चाहिँ हामीले के गर्नुपर्ने हुन्छ वान डे बनाउनु पर्ने हुन्छ त्यसो भएपछि ए प्लस बी को चाहिँ वान डे ओक चाहिँ कति त वान बाई टी ए को चाहिँ वान डे ओक चाहिँ वान डिभाइडेड बाई टी प्लस थ्री र बी को चाहिँ वान डे ओक चाहिँ वान डिभाइडेड बाई टी प्लस टुवेल्भ रहन्छ कहिले पनि दुईजनाको बाट एकजनाको घटाइयो भने दुईजना ए प्लस बीको बाट ए को टास्क घटाइदियो ए प्लस बीले गरेको ओकबाट एले गरेको ओक घटाइयो भने बीको ओक आउँछ किनकि यो पनि वान डे हो यो पनि वान डे हो यो पनि वान डे पर डे प्रत्येकको वान वान डेको पेसबाट गर्नुपर्छ कहिले पनि यस्तो प्रकारको प्याटर्न चाहिँ अब त्यसो हो भने यी दुइटामा एलसिएम लिउँ टी टी प्लस थ्री अब माथि चाहिँ मल्टिप्लाई गर्दा यसो एलसिएम लिएर क्यालकुलेसन गर्दा यो मैले भनिरहनु परेन टी प्लस थ्री माइनस यसमा चाहिँ टीले मल्टिप्लाई गर्नुपर्छ टी इक्वेल्स टु वान अपन टी प्लस टुवेल्भ जस्ताको त्यस्तै टीले टी क्यान्सल अब क्रस मल्टिप्लाई गर्नु पर्यो क्रस मल्टिप्लाई गर्दा टी स्क्वायर प्लस थ्री टी इक्वेल्स टु थ्रीले यता मल्टिप्लाई गर्दा थ्री टी प्लस थर्टी सिक्स टीले टी क्यान्सल टी स्क्वायर इक्वल टु थर्टी सिक्स टी मिन्स सिक्स जसरी निकाल्दा नि हुन्छ अघि त रुटमा आएको थियो त कहाँ अघि रुटमा आएको थियो नि अन्त चाहिने कुरा रुट ओभर थ्री इन्टु टुवेल्भ गरेको हो त्यसलाई रुट ओभर थर्टी सिक्स थियो अब रुटबाट आउट गर्दा सिक्स नै हुन्छ त्यसैले चाहिँ हामी यति लामो गर्दैनौँ अब चाहिँ यसरी बुझिराख्नुहोस् एमा बढी भएको नम्बर र बीमा बढी भएको नम्बरलाई मल्टिप्लाई झ्याप्पै गरेर सिधै एकैचोटि रुट लगाइदिन्छौँ आन्सर एकैचोटि क्लियर बुकको थर्टी नम्बर गरिदिनु आउँदैछ भालो सबै आउँछ के अगाडि पछाडि भएको मात्रै हो
हामीले चाहिँ अगाडिको ट्रिकबाटै गर्नुपर्छ तर पिक्चर डिस्प्लेमा कालो आयो ओके अब चाहिँ हामी अर्को प्रश्न हेरौँ यो वाला क्वेश्चन हेर्नुहोस् यो तपाईँकै बुकमा भएको क्वेश्चन हो कति नम्बरमा छ ठ्याक्कै थाहा भएन मलाई हेर्नुहोस् क्वेश्चन नम्बर 21 मा रहेछ है त 24 24 मा भएको चाहिँ 24 मा छ सर 24 को होइन है यो चाहिँ हाम्रो 29 को नम्बर चाहिँ फरक राखे हो हैन नि नम्बर फरक भएको भित्र तिरको प्याटर्न नै फरक छ के 24 जस्तो 29 अब यसमा छ A, B, C can do a piece of oak in 20 days, 24 days, and 15 days, respectively. They oak alternatively, first day oak, C, second day, B, and third day, A. याद गर्नुहोस् काम गर्ने शैली कस्तो रहेछ भने फर्स्ट डेमा पहिलो दिन चाहिँ सीले काम गर्ने त्यसपछि दोस्रो दिनमा आएर बीले काम गर्ने त्यसपछि एले आएर काम गर्ने तर सँगै एकै दिनमा चाहिँ तिनैजना चाहिँ नआउने रहेछन् एक दिनमा एकजना मात्रै फेरि पालो आयो सीको फेरि बीले गर्छ फेरि एले गर्छ फेरि सी फेरि बी फेरि ए हुँदै हुँदै जान्छ र काम सकिन्छ अब यसो गर्ने हो भने हाउ मेनी डेज विल निडेड टु कम्प्लिट द वर्क लाइक दिस वे यसरी काम गर्दा जम्मा कति दिन आवश्यक पर्छन् त्यो काम सकिनका लागि भनेर सोधिरहेको छ ए बी सी ए को कति त 20 बी को चाहिँ हाम्रो 24 सी को चाहिँ हाम्रो 15 त्यसो भने तिनटै नम्बरको एलसिएम कति त हामीले यसरी पढेका थियौँ सुरुदेखि अहिलेसम्मको सबैमा प्रायः जस्तो यसै छ एलसिएम भन्नुहोस् 120 रुटवाला फेरि एकचोटि भन्नु भन्नुभएको रहेछ रुटवालामा त केही पनि छैन है त्यहाँ चाहिँ टी प्लस 3 थियो एउटा ए को अनि बी को चाहिँ टी प्लस 12 थियो यो 12 र यो 3 मल्टिप्लाई गर्ने भनेको 3 × 12 त्यसो गर्दा 36 जुन भनेको 6 हुन्छ टीको भ्याल्यु आउनका लागि 120 आएको छ एलसिएम चाहिँ है 120 कसरी भयो त यो चाहिँ 6 मल्टिप्लाई गरेर 5 मल्टिप्लाई गरेर 8 मल्टिप्लाई गरेर यो चाहिँ हाम्रो टोटल वर्किङ डे अनि हाम्रो यो बिचमा भएको नम्बर चाहिँ के हो टोटल ओक याद गर्नुहोस् है टोटल ओक हो यो चाहिँ यो हाम्रो के हो पर डे ओक क्यापासिटी हो यो चाहिँ यो चाहिँ हाम्रो डेज पहिलो दिन नै हामीले यसरी बुझाएको थिएँ मैले नबिर्सिनु होला अब हेर्नुहोस् है 120 ओकमा एले चाहिँ एक दिनमा चाहिँ 6 गर्छ बीले 5 गर्छ सीले 8 गर्छ यदि तिनैजना मिलेर गऱ्यो भने चाहिँ के गर्थ्यौँ हामी यी तिनटालाई एड गर्थ्यौँ अनि त्यो एड गरेको नम्बरले यसलाई ट्याक्क डिभाइड गरिदिन्थ्यौँ अनि ए प्लस बी प्लस सी भएको केसमा चाहिँ कति दिनमा सकिन्छ भन्ने झ्याप्पै आउँथ्यो ए प्लस बी प्लस सी भएर कति दिनमा सकिन्थ्यो भन्ने कुरा आउँथ्यो यो कसैलाई पनि कन्फ्युजन हुनु भएन तिनजना भएको केसमा पनि गर्ने यही हो हेर्नुहोस् है ए प्लस बी प्लस सी भयो भने के गर्ने सबैले सँगै गरिरहेको यो क्वेसनको लागि होइन ए प्लस बी प्लस सी सँगै भयो भने 120 डिभाइडेड बाई यो सबैलाई जोड्दा 19 अब यो डिभाइड गर्दा कति आउँछ 6 अनि 6 रिमाइन्डर आउँछ 19 छँदैछ यो आन्सर हुन्थ्यो ए प्लस बी प्लस सी भएको भए तर अहिले चाहिँ अल्टरनेटिभली ओक गर्छन् भनिएको छ अल्टरनेटिभली गर्छन् भने पनि के भयो त नि पहिलो दिन सीले गर्ने त्यसपछि बीले गर्ने त्यसपछि एले गर्ने सीले पहिलो दिनमा कति गर्छ भन्नुहोस् त
आठवटा बीले कति गर्छ पाँचवटा एले छवटा गर्छ एक दिन एक दिन एक दिन तीन दिन बाद याद गर्नुस् यो भन्दा अगाडि ए प्लस बी प्लस सी हुँदाखै एक दिनमा 19 वटा तर यसरी हुँदा चाहिँ थ्री डेजमा 19 वटा टास्क हुँदो रहेछ याद गर्नुहोस् तीन दिन हुन्छ सीले पहिलो दिन बीले दोस्रो दिन एले तेस्रो दिन गर्दा तीन दिन भयो तीन दिनमा जम्मा 19 वटा टास्क सक्यो 19 वटा ओक सकियो भने अब सिधै के हुन्छ भन्ने कुरा भयो अब हामीसँग चाहिँ 120 वटा ओक छ टोटलमा 120 वटा ओक छ त्यो चाहिँ हाम्रो 19 वटा ओक चाहिँ थ्री थ्री डेजमा गर्ने हो हामी चाहिँ ए प्लस ए कमा बी कमा सी भनौँ यहाँ चाहिँ अब किनकि यिनीहरू चाहिँ प्लस भएका छैनन् अल्टरनेटिभली गरिरहेको छ नि त्यसैले ए कमा बी कमा सीले अल्टरनेटिभली गरिरहेको छ एक एक दिनको बिराएर जसमा 3 डेज लाग्छ याद गर्नुहोस् यो 19 भनेको 3 डेजको टास्क हो भनेपछि कति आयो त भन्नु त एक्ज्याक्टली कति डिभाइड गयो 6 टाइम्स गयो 6 टाइम्स प्लस वान ट्वेन्टी डिभाइडेड बाई 19 गर्दा 6 टाइम्स गयो र 144 भयो र 6 रिमाइनिङ गयो यो 6 भनेको सिबिए तिनटैको तिन छ छचोटि पालो आयो भनेको सीले पनि 6 चोटि गरेको बीले पनि 6 चोटि गरेको एले पनि 6 चोटि गरेको त्यसरी काम सकिसक्यो अब चाहिँ यो मुनिपट्टिको 6 चाहिँ कस्तो नम्बर हो भने त्यो चाहिँ बाँकी रहेको टास्क हो यो 6 चोटि चाहिँ सबैले पालो पाइसके अब कसको पालो आउँछ त पहिलोचोटि जाने भन्नुहोस् काम गर्न पालो पहिलोचोटि कसको त अब यसपछि एको पालो आएको छ कि बीको पालो आयो कि सीको पालो आयो बीको पालो आयो सीको पालो आउँछ नि किनकि तपाईँको हेर्नुहोस् है सिबिए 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 गरेर 6 चोटि सकेको हो क्या यो भनेको भनेपछि 6 चोटि सकिसक्यो भने नि पालो त पहिला सीको पालो आउने हो नि कुरो यसरी बुझ्नुहुन्छ है सीको पालो आउने रहेछ सीले चाहिँ एक दिनमा गर्न सक्ने क्यापासिटी उसको चाहिँ 8 वटा एक दिनमा गर्न सक्ने 8 वटा हो तर उसका लागि काम कतिवटा मात्रै बाँकी रह्यो भन्नुहोस् त 6 वटा या जम्मा उसले त काम गर्न सक्ने 8 वटा तर उसले पायो जम्मा 6 वटा मात्रै तर याद गर्नुहोस् है तर यो 6 भन्ने नम्बर 6 रहेन अब यो 6 भनेको त तिन तिन दिन भएर चाहिँ 6 भएको हो भने 6 × 3 किनकि 3 डेज हो नि यो 6 भनेको त यो जुन 19 भनेको थियो 19 भनेको त 3 डेजमा 19 भएको त्यसैले 6 × 3 प्लस अब यसलाई रिड्युस गर्दाखेरि कति आयो त तपाईँको 3/4 आयो जुन चाहिँ कति आयो त 18 d 3/4 भन्ने हाम्रो आन्सर आयो अब यो चाहिँ हामीले यसरी सर्टकट गरेको कारणले छोटो आएको हो भनिदिन्छु सर्टकट गरेको कारणले यति छिटो आएको हो स्कुलको प्रोसेस गर्दा पनि 2 पेज फुल भरिन्छ अनि बल्ल सकिन्छ अनि गर्न पनि कति 7.5 मिनट कति लाग्छ यहाँ तपाईँलाई अब एकचोटि बुझ्यो भने त झ्याप्पै पारेर त्यही अन्डर 30 सेकेन्ड 20 सेकेन्ड भित्रै भ्याउनुहुन्छ पहिला बुझ्नु मात्रै पर्यो ल एकचोटि फेरि भनिदिन्छु सुरुबाट सुन्नुहोस् है त यहाँसम्मको केस चाहिँ मैले भन्नु पर्दैन होला है 120 24 15 लेखेको अनि 120 चाहिँ एलसिएम लिएको एलसिएम लिइसकेपछि यो 6 कसरी आयो 5 कसरी आयो 8 कसरी आयो यो हामीलाई थाहा छ राइट
अब त्यसपछि पहिलो दिन हाम्रो चाहिँ सी ले गर्ने, दोस्रो दिन बी ले गर्ने, तेस्रो दिन डी ए ले गर्ने भनिसकेपछि हेर्नुहोस्, फर्स्ट डे सी ले गर्छ, फर्स्ट दिन सी ले गर्छ एटवटा टास्क, एक दिनको क्यापासिटी हो सी ले एटवटा गर्ने भनेको, बीले पाँचवटा गर्न सक्छ एक दिनमा चाहिँ, ए ले छवटा गर्न सक्छ, तर हामीसँग त्यहाँ 120 वर्क मात्रै छ, यसरी बुझ्नुहोस्। त्यहाँ चाहिँ कपीहरू वितरण हुँदैछन्, हाम्रो चाहिँ कपीहरू वितरण हुँदैछन् जसमा 120 कापी छन्। सीले चाहिँ जाँदाखेरि 8 लिएर आउनुपर्छ जति जति पटक गए पनि, बीले चाहिँ 5 लिएर आउनुपर्छ जति पटक गए पनि, एले चाहिँ 6 लिएर आउनुपर्छ एक पटकको उसमा। भनेपछि यसरी 8 एकै पटकमा उसले झप्पै गर्न पाउँदैन, पहिलो दिन सी जान्छ, दोस्रो दिन बी, तेस्रो दिन चाहिँ ए जान्छ, यसरी चाहिँ कामहरू सकिँदै जान्छन्, घट्दै जान्छन्, घट्दै जान्छन्। त्यसो हो भने सीले चाहिँ 8 पहिलो दिन, दोस्रो दिन गएर 5 टास्क चाहिँ बीले गरेर आउँछ, अनि तेस्रो दिन चाहिँ एले गएर 6 गरेर आउँछ। 3 भयो, तर 3 जम्मा कतिवटा सकियो त, 19 मात्रै सकियो, 8 + 5 + 6 गर्दा 19 मात्रै सकियो, तर सक्नुपर्ने त 120 छ, सक्नुपर्ने 120 छ भने यसरी 19 भएको केस कतिवटा हुनसक्छ त 120 भित्र, त्यो फाइन्ड आउट गर्नु पर्ने छ। 19 ल्याउन सकिने केस कतिवटा हुनसक्छ त्यो फाइन्ड आउट गरौँ। 120 हामीले 19 डिभाइड गर्यो भने त्यस्ता 120 भित्र कति लुक्छन् त्यो थाहा पाइन्छ। 19 6 टाइम्स आउँदो रहेछ, 114 भएर हुँदो रहेछ। अनि रिमाइन्डर चाहिँ 6 आयो, घटायो भने यो त अब मैले भन्नु पर्यो डिभाइड सबैले आउँछ। 6 चाहिँ 19 जान सफल भएछ, मतलब 120 क्याटागोरीभित्र 120 चाहिँ 6 19 चाहिँ कम्प्लिट हुन्छन्, 19 19 19 गरेर। त्यसो हो भने हामीले चाहिँ कति बुझ्यौँ त 6, अनि 19 भनेको त 3 हो, त्यसैले जम्मा कति दिन भयो त 3 भयो, 6 × 3 भयो, किनकि 19 भनेको 19 टास्क सक्छ 3 लाग्छ, त्यसैले 6 × 3 गऱ्यो, टोटल डेज सकियो कतिवटा 18 डेज भयो। 18 डेज पछि फेरि यहाँ त 6 टास्क त बाँकी रहे, ती 6 टास्क पनि सकाउनु पर्ने भयो। ती 6 टास्क सकाउनका लागि पालो कसको आयो त, अब चाहिँ सिबिए, सिबिए गर्दै जाँदा सीको पालो आउँछ, किनकि 6 पालो सके पनि 50 सके पनि पालो त फेरि त्यो टर्निङमा चाहिँ सीको पालो पहिला आउँछ। अब सिबिए हुँदै हुँदै 6 चाहिँ सक्यो भने पनि सीको पालो पहिलो आयो भने सी चाहिँ जाने भयो काम गर्नका लागि। तर सीका लागि चाहिँ एक दिनमा काम गर्न सक्ने उसको क्यापेसिटी भनेको 8, एक दिनमा उसको क्यापेसिटी चाहिँ 8, तर उसले चाहिँ त्यहाँ रिमेनिङ वर्क जम्मा 6 मात्रै पायो, जम्मा 6 मात्रै पायो, त्यसैले चाहिँ जम्मा कति डेज भयो भन्ने कुरा यही हुन्छ, 18 प्लस 18 प्लस, अब यसलाई रिड्युस गर्दाखेरि चाहिँ 3/4 हुन्छ, 2 काट्छ, त्यही हाम्रो आन्सर 18 × 3/4 हुन्छ। सर 6 × 3 र 6/8 फेरि एकचोटि भनिदिनु, 6 × 3 गरेको कसरी भन्ने कुरा सर। ओके, 6 × 3 चाहिँ गर्ने केस केही पनि होइन, त्यस्तो पहिला 6 आएको छ त्यो चाहिँ थाहा पाउनु भयो होइन, 6 कसरी आयो भन्ने कुरा, 6 आएको त थाहा पाउनु भयो नि कसरी आएको, यस सर। 6 आएको थाहा भयो भने याद गर्नुहोस्, यो 6 चाहिँ टोटल चाहिँ त्यो 19 चाहिँ 6 भनेको, 19 चाहिँ कति पटक भयो त 6 पटक 19 भयो भनेको चाहिँ, तर 19 जुन ओक गर्नका लागि त 19 ओक गर्न मात्र कति दिन लाग्थ्यो त तपाईँको, 3 डे लाग्थ्यो भने, त्यस्तो अर्को 19 आयो भने फेरि 3 थप्नु पर्यो, फेरि अर्को 19 आयो भने 3 थप्नु पर्यो, तर यहाँ त 6 चाहिँ त्यस्तो 3 भयो, त्यसैले चाहिँ 3 मल्टिप्लाई गरेको, 19 × 6 भनेपछि 114 हुन्थ्यो, त्यो 114 टास्क सकाउनु लागि 6 साइकल कम्प्लिट हुन्छ एबिसीको अर्थात् सिबिएको भनौँ। त्यसो हो भने त्यसैले चाहिँ 3 दिनको जुन रेसियो हामीले चाहिँ हाइड गरेका थियौँ त्यसलाई 3 मल्टिप्लाई गऱ्यौँ, यदि 2 मात्रै थिए भने यसलाई हामीले 2 मल्टिप्लाई गर्थ्यौँ, पहिला ए आउँथ्यो त्यसपछि बी आउँथ्यो, फेरि ए आउँथ्यो फेरि बी आउँथ्यो, अनि यस बेला हामीले चाहिँ 2 मल्टिप्लाई गर्थ्यौँ, अब यहाँ 3 ती 3 दिनमा आउँछन् भने 3 मल्टिप्लाई गर्छौँ, सिम्पल।
सर त्यो थ्री जनाले एकैचोटि काम गरेको भए त्यो थ्रीले मल्टिप्लाई गर्नु पर्दैन थियो पर्दैन थियो एकदमै 120 डिभाइडेड बाइ 19 मात्रै हुन्छ तीन जना सँगै भएको भए यस सर सर त्यो स्लाइड कहाँ गइसक्यो सर तपाईँकै बुकको त हो नि क्वेसन नम्बर 29 हाम्रै बुकमा छ नि सर एफिसियन्सीवाला गरौँ अब अब हेर्नुहोस् तपाईँको अघि एकजनाले कति 10 नम्बर गरिदिनुहोस् भन्दै हुनुहुन्थ्यो त्यो प्याटर्न क्वेसन आयो त हेर्नुहोस् कहिले पनि क्वेसनहरू कुनै पनि छुट्दैनन् तपाईँहरू आत्तिनु पर्दैन क्वेसन नम्बर 17 रहेछ हेर्नुहोस् हरेक प्याटर्न आउँछ त्यसैले तपाईँले सोध्नुपर्ने सकेसम्म अवस्था रहँदैन एक्स एन्ड वाई कम्प्लिट अ वर्क इन 12 डेज एन्ड 16 डेज रेस्पेक्टिभली ए र बी दुइटैले गर्न सक्ने क्यापेसिटी दिएको छ बोथ ओक्स 3 डेज सँगै दुइटैले 3 डेज काम गरे देन एक्स लेफ्ट द ओक त्यसपछि एक्सले धोका दिएछ बिचरा यो चाहिँ धोकेबाज रहेछ बिचरा होइन बदमास रहेछ त्यसले चाहिँ एक्सले छोडिदिएछ त्यसपछि इन हाउ मेनी डेज वाई एलोन फिनिस द रिमेनिङ ओक त्यसो हो भने त्यो बाँकी रहेको काम चाहिँ हाम्रो वाईले चाहिँ कति दिनमा सकाउँछ भनेर सोधिरहेछ अब बाँकी रहेको कामको कन्सेप्ट भनेको जुन के भन्छ हाम्रो क्वेसन नम्बर 10 पनि थियो सायद त्यस्तो किसिमको 10 छैन 10 चाहिँ कस्तो रहेछ ट्वाइस ए इज ट्वाइस अफ गुड एज अ ओक म्यान एज बी ओके त्यो अलि फरक छ त्यसलाई पनि गर्ने फाइनल जस्तो सर ल है यसका लागि हामीसँग छ एक्स वाई एक्सको चाहिँ हामीसँग 12 वाईको चाहिँ 16 दुइटैको निकाल्नुहोस् क्याल्सियम 48 यो चाहिँ कसरी यो चाहिँ कसरी यो 4 गरेर यो 3 गरेर यहाँसम्म कसैलाई कन्फ्युजन अब कन्फ्युजन भने पनि म यसपछि चाहिँ यो सम्झाउन सक्ने अवस्थामा छैन है अब के भयो यहाँ चाहिँ भने हेर्नुहोस् है यहाँसम्मको केस सबैलाई बुझ्नु होला 12 दिनमा एक्सले गर्ने वाईले 16 दिनमा गर्ने दुइटैको एलसिएम 48 अनि 12 4 48 हुन्छ 16 3 4 48 हुन्छ तर अब कुरो के भयो भने बोथ ओक्स 4 3 डेज दुइटैले 3 3 दिन काम गरे हामीसँग टोटल ओक कति त टोटल ओक चाहिँ 48 याद गर्नुहोस् टोटल ओक त हामीसँग 48 भने दुइटैले 3 3 दिन गरे भनेपछि यहाँ 3 3 दिनमा कतिवटा काम सकाएछन् भन्ने निकालौँ 3 डेजमा चाहिँ हाम्रो एक्सले पनि गर्यो 3 डेज वाइले पनि गर्यो भने यहाँ चाहिँ एक्सले चाहिँ कति काम सकाइदिएछ 48 12 टास्क सकाइदिएछ अनि वाइले पनि त्यो 3 दिन त गरेकै हो नि 3 दिनसँग सँगै गरेका हुन् भने त्यो दिनसम्म उसले 9 टास्क सकाए टोटल वर्क त हामीसँग कतिवटा त भनेपछि 48 अब टोटल रिमेनिङ वर्क चाहिँ कतिवटा भन्नु 27 टोटल रिमेनिङ वर्क चाहिँ 48 माइनस 12 माइनस 9 गर्दा 27 टास्क बाँकी रह्यो अब त्यो टास्क 27 टास्क गर्नुपर्ने जिम्मा कसको भागमा छ त वाइले गर्नुपर्ने छ त्यो 27 अनि एक दिनमा वाइले कति गर्थ्यो 3 दिनवटा क्लियर यस सर ओके सर 30 नम्बर क्वेशन गर्दिनु न 30 नम्बर सर क्वेशन नम्बर पहिला तपाईँको 16 हेर्नुहोस् त्यसपछि यही गरौँ यही यही क्वेशन नम्बर 16 फोर मेन एन्ड थ्री वुमेन क्यान डु अ जॉब इन 6 डेज फोर मेन एन्ड थ्री वुमेन क्यान डु अ जॉब इन 6 डेज 6 डेजमा गर्नुहोस् पनि यिनीहरूले एउटा काम चाहिँ
when 5 men and 6 women own the same job, the oak completed it in 4 days. यही कामलाई चाहिँ अरू पाँचजना वुमेन र मेन र सिक्स वुमेन मिलेर गर्ने भने त्यो चाहिँ चार दिनमा सकिँदो रहेछ भनेपछि एउटै कामभित्र कतिवटा नम्बर अफ ओक छ भन्ने फाइन्ड आउट गर्नु पर्यो पहिला काम चाहिँ हाम्रो काम चाहिँ पहिलो भनेको त्यसमा चाहिँ टोटल ओक कतिवटा छ अहिलेसम्म हामीले टोटल ओकको कन्सेप्टमा गर्दा छौँ टोटल ओक अहिले हामीले पहिला चाहिँ टोटल ओकलाई वान बुझ्थ्यौँ भने यहाँ चाहिँ हामी टोटल ओकलाई त्यहाँ चाहिँ पिस गरेर बुझ्छौँ यसलाई त्यसले चाहिँ यस चारजना फोर मेनले सिक्स डेज गरेछ थ्री वुमेनले गरेको सिक्स डेजको टास्क जुन छ त्यो चाहिँ हाम्रो कोसँग बराबर हुन जान्छ फाइभ मेनले गरेको सिक्स वुमेनले गरेको सँग कति डेज फोर डेज ल यसलाई सिम्प्लिफाई गर्नु सिम्प्लिफाई गर्नु यसलाई चाहिँ मल्टिप्लाई गर्नुहोस् त म्युट गरेर कफ गरौँ ल सिक्स फोर ट्वेन्टी फोर एम सिक्स इज एटिन डब्लु फाइभ फोर ट्वेन्टी एम सिक्स फोर ट्वेन्टी फोर डब्लु डब्लु डब्लुलाई एक साइड ल्याऊ अनि याम यामलाई एक साइड यामलाई मैले एक साइड ल्याउँदाखेरि चाहिँ ट्वेन्टी फोर माइनस ट्वेन्टी एम हुँदा यता फोर एम भयो अनि अर्को साइडमा चाहिँ 24W माइनस 18W हुँदाखेरि चाहिँ 6W भएको छ अब हामी चाहिँ यसमा के गरिदिन्छौँ भने नम्बर नम्बरलाई एक साइडमा राख्छौँ नम्बर नम्बरलाई लेटर लेटरलाई एक साइडमा ल्याउँछौँ यो डब्लुलाई यो साइडमा ल्याउँदा डब्लुलाई यो साइडमा ल्याउँदा त्यहाँ मल्टिप्लाईमा थियो यहाँ डिभाइडमा आयो सिक्स त्यही छ फोरलाई अर्को साइडमा ल्याउँदा त्यहाँ चाहिँ डिभाइडमा गएर फोर भएछ यो भनेको रिड्युस गर्दा थ्री बाई टू भएछ सर यो माथिको कसरी भयो एकचोटि भन्दैन सर सर यो थ्री बाई टूलाई युनिट पर डे गर्दा हुन्छ होइन सर यस यो यो भनेको थ्री भनेको मेलले पर डे गरेको मेलले चाहिँ एक दिनमा थ्रीवटा टास्क गर्छ भनेको वुमेनले चाहिँ एक दिनमा दुईवटा टास्क गर्छ भने दुईवटा गर्छ भन्ने त्यो माथिल्लो सेन्टेन्समा के भन्नु खोजेको भने कि फोर मेन एन्ड थ्री वुमेन क्यान डु अ जब इन सिक्स डेज छ दिनमा चाहिँ तिनजना महिला र दुई चारजना पुरुष मिलेर चाहिँ गर्न सक्ने काम चाहिँ त्यस्तै कामलाई चाहिँ चार दिनमा चाहिँ सकाउँछन् रे पाँचजना पुरुष र छजना महिलाले मिलेर भनेपछि तिनीहरूको जति पनि टास्क हुन्छ जम्मा नम्बर अफ ओक कुरो गर्ने हो भने त्यो त बराबर हुन्छ त्यसैले चाहिँ चार महिला के अरे चारजना पुरुष र थ्री महिलाले गरेको छ दिनको जुन टोटल ओक हुन्छ त्यसलाई इक्वेल गरेको हाम्रो फाइभ मेन एन्ड सिक्स वुमेनको फोर डेजको टास्कसँग अरू त्यसलाई सिम्प्लिफाई गरेर मेन एन्ड वुमेन भइसक्यो यसमा यसरी बुझ्नुहोस् एम रिप्रेजेन्ट्स थ्री एन्ड डब्लु रिप्रेजेन्ट्स टू एम डिभाइडेड बाई डब्लु जुन एम र डब्लुको रेसियो थियो त्यसलाई चाहिँ हामीले यसरी बुझ्यौँ अब टोटल ओक चाहिँ कति हुन्छ भन्ने कुरा भयो टोटल ओक चाहिँ कति हुन्छ भनेपछि यी दुईवटा मध्ये यो एउटा केस यो अर्को केस दुईवटा केसमध्ये कुनै एउटामा राख्नुहोस् त्यहाँ भन्छ उसले चाहिँ टोटल केस कति छ भनेर टोटल भनेको फोर इन्टू थ्री मैले यतापट्टिकोमा राखेँ अर्को साइडतिरमा राख्दा नि हुन्छ नो प्रब्लम फोर इन्टू थ्री प्लस थ्री इन्टू टूलाई हामीले मल्टिप्लाई गर्नुपर्ने कति त सिक्सले भनेपछि भित्र फोर थ्री टुवेल्भ सिक्स एट्टिन एट्टिन इन्टू सिक्स भनेको वान हन्ड्रेड एट टोटल ओक चाहिँ त्यहाँ वान हन्ड्रेड एटवटा रहेछ अब वुमेनले चाहिँ एक्लै गर्नु परेको केस हामीलाई सोधिरहेको छ हाउ मेनी डेज विल अ वुमेन टेक टु कम्प्लिट अ जब इफ सी ओक्स एलोन एउटा महिलाले एक्लै काम गर्ने हो भने कति दिनमा सक्छ भने चाहिँ वान हन्ड्रेड एटवटा ओक हो त्यसमा चाहिँ एकजना महिलाले एक दिनमा गर्न सक्ने वुमेनले भनेको जम्मा टुवटा टास्क छ त्यसैले त्यहाँ फिफ्टी फोर डेजमा उसले सकाउने रहेछ मेन भएको भए कति आउँथ्यो भन्नुहोस् त वुमेनले चाहिँ फिफ्टी फोर मेन भएको भए कतिमा हुन्छ 108 divided by 3 किनकि मेनको 3 र वुमेनको
टू गरेर फाइभ यसै गरी अब टू मेन र थ्री ओमेन फाइभ मेन एन्ड सेभेन मेन भन्यो भने पनि मेनलाई थ्रीले मल्टिप्लाई गरिदिने ओमेनलाई टूले मल्टिप्लाई गरिदिने जति बन्छ त्यसले चाहिँ तपाईँले डिभाइड गरिदिनु हुन्थ्यो सर ओमेनवालामा टू कसरी आयो सर ओमेनले पर डे कति गर्न सक्छ त्यो रेसियो भनेको एफिसियन्सी हैन सर त्यसरी लिए भएन ओ रेसियो भनेको एफिसियन्सी हो त्यो एफिसियन्सीले डिभाइड गर्छ यो कहिले पनि ओक एन्ड नम्बर अफ डेजको रेसियो चाहिँ अपोजिट रहन्छ फाइभ रेसियो सेभेन छ भने सेभेन रेसियो फाइभ रहनेछ त्यसमा मैले भन्नु परेन किनकि वर्किङ डेको रेसियो वर्किङ रेटको रेसियो र नम्बर अफ डे त्यो चाहिँ टाइम टु फिनिसको चाहिँ अपोजिट रहन्छ यसको चाहिँ फाइभ रेसियो सेभेन दिएको छ तपाईँको यसको आन्सर चाहिँ सेभेन रेसियो फाइभ हुने भयो ओके यसमा चाहिँ यतिकै क्वेसन रहेछन् तपाईँले चाहिँ कुन क्वेसन भनिदिनु पनि टाइम आउट भयो सर हजुर त्यो तिनजनामा ए र बी वर्क टुगेदर बी र सी वर्क टुगेदर सी र डी सी र ए वर्क टुगेदर वाला क्वेसन होइन यदि त्यस्तो छ भने त्यस्तो छ भने तपाईँको चाहिँ ए प्लस बी बी प्लस सी सी प्लस ए गर्दा ए दुई पटक हुन्छ याद गर्नुहोस् है ए दुई पटक हुन्छ बी पनि दुई पटक हुन्छ सी पनि दुई पटक हुन्छ भनेपछि दुई दुई पटक भयो ए